आज हामी रोल्पा अस्पतालका डाक्टर अनिल केसीसँग छलफल गर्दैछौँ। स्वागत छ डाक्टर। हुन्छ, हस् धन्यवाद। रोल्पाको स्वास्थ्य अवस्था कस्तो छ? हामी सुरुवाती दिनमा आउँदा र अहिलेको अवस्थालाई कम्पेयर गर्ने भने पनि धेरै कुरामा चाहिँ सुधार हुनुको धेरै अब तपाईँको स्वास्थ्यको इन्डिकेटरको हिसाबले पनि सेवा र सुविधाको पहुँचको हिसाबले दुइटै हिसाबले चाहिँ जुन हामी आउँदाखेरि सुरुवाती अवस्था आजको चार वर्ष अगाडिको अवस्था थियो त्यो अवस्थाभन्दा धेरै नै हिसाबले गुणस्तरमा सुधार भएको चाहिँ हो। अझै पनि सुधार गर्नुपर्ने ठाउँहरू चाहिँ प्रशस्त छ, तर हामी जुन वे ट्र्याकमा गइरहेको थियो त्यो चाहिँ सकारात्मक थियो। अब रोल्पा त निकै दुर्गम भनेर बाहिरबाट हेर्ने दृष्टिकोण छ, तपाईँ यहाँ आइसकेपछि रोल्पाको सुरुवातको अवस्था चाहिँ कस्तो थियो? दुर्गमको हिसाबले भन्दाखेरि तपाईँको रोडको एक्सेसको हिसाबले अहिले पनि कहीँ ठाउँहरू चुनौतीपूर्ण नै हो। अब सदरमुकामको वरिपरि अस्पतालको लोकेलिटीमा मात्रै सोच्ने हो भने चाहिँ अब रोडको एक्सेस त्यति नराम्रो नहोला, तर हामीले सबै यो जिल्लाको कुना कन्दरालाई विचार गर्ने हो भने तपाईँको यो सडकले को हिसाबले अहिले पनि स्टिल चुनौतीपूर्ण छ। जस्तै आज भोलिमा नै तपाईँको थबाङको साइडको उहा साइडको भयो मिरुल साइडको बिरामीहरूलाई ल्याउनु पऱ्यो भने साह्रो गाह्रो छ यो बर्खा मौसममा। त्यसै गरी अब तपाईँको पूर्वीमा पनि सुनसरीको कैयन ठाउँहरूबाट सडकको हिसाबले अझै पनि हामी स्टिल जिल्ला चाहिँ दुर्गम नै हो। तर अस्पताल अथवा हाम्रो यो बजार एरियामा चाहिँ मैले आफ्नै आँखाले देख्दा देख्दै धेरै नै परिवर्तनको महसुस चाहिँ गर्न पाइयो। तपाईँको भौतिक संरचनादेखि लिएर अन्य सेवा सुविधाको कुरादेखि लिएर स्तर उन्नतिको कुराले हामी सुधार उन्मुख चाहिँ पक्कै पनि भयौँ नै। किनभने म एउटा के सम्झना गर्न चाहन्छु भने हामी सुरुवाती दिनमा भएको रोगहरू आउने बेला चाहिँ जाडो बेला कुनै दिनमा बिरामी शून्य भएको पनि हामीसँग रेकर्ड छ, शून्य नै भएको पनि रेकर्ड छ। अनि कति बेला अत्याधिक जाडो हुँदाखेरि एक्सरे गर्ने भवनको बाहिरपट्टि दिनभरि आगो तापेर बसेको सम्झना पनि छ। तर तपाईँको कोरोनाको एकदम धेरै त्रासपूर्ण अवस्थामा पनि हाम्रो मिनिमम अस्पतालमा पेसेन्टको भिजिट भनेको चाहिँ 42 थियो। जुन बेला तपाईँको चैतको सुरुमै अब त्यो लकडाउन सुरु भयो भनेर लगभग बन्द प्रायको स्थितिमा पनि सबभन्दा थोरै भनेको चाहिँ हाम्रो एक दिनमा 42 बिरामी थियो। भनेपछि यसले पनि के देखाउँछ भने धेरै कुराहरूमा सुधार हुँदै गयो, सुधार हुँदैछ, एउटा पोजिटिभ वेमा एउटा ट्र्याकमा हिँडिरहेछ। सम्भावना पनि प्रशस्त छ, चुनौती पनि प्रशस्त छ। जस्तो सेवा प्रवाह गर्ने सवालमा चाहिँ यहाँ निकै दुर्गम ठाउँमा पनि पुग्नुभयो होला, मान्छेहरूसँग भेट गर्दा र उनीहरूको स्वास्थ्य अवस्था केयर गर्दाखेरि चाहिँ त्यस्ता घटना विशेष या अनुभव जन्ने हिसाबले अहिले स्मरण गर्दाखेरि चाहिँ केही त्यस्ता घटना छन्? त्यस्तो अनुभवहरूको सङ्गालो त प्रशस्तै छ। कस्तो ठाउँमा कस्तो देखिन्छ मलाई स्मरण गर्न चाहेको चाहिँ हाम्रो अर्थमन्त्री हाम्रो वर्षमान सरले चाहिँ सहयोग गरेर घर बनाइदिनु भएको दुईजना बुढो उमेरको वृद्ध हुनुहुन्थ्यो जेलबाङमा हामी क्याम्प लिएर जाँदाखेरि उहाँहरू दुइटैलाई घरमा भेट्न गएर सामान्य स्वास्थ्य परीक्षण गर्दाखेरिको त्यो अनुभव चाहिँ मेरो लागि विशेष रह्यो। अब त्यस्तो एउटा ऐतिहासिक बिन्दुमा त्यत्रो योगदान दिनुभएको आफ्नो परिवारको स्याहार सुसार गर्ने सबै मान्छे गुमाएको मान्छेलाई त्यसरी सहयोग गरेर त्यस्तो ठाउँमा गएर हेर्नु पाउँदा मलाई त्यो अहिले पनि स्मरण ताजै छ। त्यसपछि अलि पछि चाहिँ सायद बुवा चाहिँ बित्नुभयो भन्ने खबर पनि सुन्नमा आयो। अनि उहाँको साइडमा जाँदाखेरि एकचोटि हामीले गर्भवती महिला डेलिभरी हुने क्रममा जटिल भएर चाहिँ हात निस्केर हात मात्रै बाहिर भएको अरू सबै भित्र भएको त्यस्तो केस एक्सिडेन्टली भेट्न पुग्यो गाउँमै। हजुर हजुर, अब त्यो एकदमै धेरै हाम्रो आफ्नो हिसाबले पनि बिरामीको हिसाबले पनि पीडादायी मोमेन्ट थियो। किनभने मलाई म अपरेसन सेवामा आफू आबद्ध भएको हुनाले मलाई त्यो कुरा टाइमली मलाई हस्पिटल सेटअपमा आइदिएको भए म त्यस्तो ठाउँमा भइदिएको भए बचाउन सक्थेँ भन्ने मनमा हुँदाहुँदै पनि त्यस्तो ठाउँमा केही पनि गर्न सकेन। सुख दुःखको यस्तो सङ्गालहरू प्रशस्ती छ, यो मैले दुइटा चाहिँ उदाहरणको रूपमा मात्रै भन्न चाहेँ। अब त्यति बेला तपाईँको टिमवर्कमा जानुभयो अनि सबै टिमको एउटा कार्यक्षमता सेवा गर्ने प्रवाह गर्ने एउटा तरिका या साधन स्रोतको हिसाबले सम्झिँदाखेरि चाहिँ अस्पतालमा चाहिँ पहिला सुरुमा साधारण तपाईँको एक्सरेको लागि त्यो अँध्यारो कोठामा पानीमा चोपेर निकाल्ने खालको सबभन्दा मिनिमम स्ट्यान्डर्डको एक्सरे हुन्छ, स्टिल त्यस्तो नै चलिरहेको थियो अहिलेसम्म। अब त्यो नेपालमा तपाईँको प्रायः जिल्ला लेभलको अस्पतालमा
लोपुन्मुख हो त्यस्तो त्यस्तो टाइपको एक्सेस खिच्ने भनेको चाहिँ हामी त्यसकै भरमा बसिरहेको हुन्थ्यौँ. कुनै दिन अब त्यो पानीको धर्काहरूले आएर छेउछेउमा आएर पनि त्यो फ्र्याक्चर हो कि पानीले गर्दा आएको कि भन्न नसक्ने अवस्था हुन्थ्यो. अब त्यसको सबै पूर्ण रूपले डिजिटलाइजेसन भयो. त्यो त्यो चाहिँ हाम्रो लागि एकदमै धेरै फाइदाकारी पनि भयो. त्यो जोड्नलाई धेरै नै दुःख पनि भयो सुरुमा. बजेटिङको हिसाबदेखि लिएर कहाँबाट कसले कसरी गर्ने भन्नेको सबै तारतम्य मिलाउनलाई अप्ठ्यारो पनि भयो. जबदेखि अस्पतालमा एक्सरे डिजिटल भयो त्यसपछि धेरै कुराहरूमा चाहिँ परिवर्तन भयो. जस्तै म्यानुअली गर्दाखेरि टाइमिङ पनि टाइमको हिसाबले पनि त्यसको क्वालिटीको हिसाबले पनि हामी 10-15 हाराहारीमा दिनमा हुन्थ्यो भने अहिले प्रायः जसो 30+ हुन्छ हरेक दिनमा. एउटा त्यो स्तर उन्नतिले सजिलो बनायो. अर्को भनेको चाहिँ हाम्रो अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्ने मेसिन चाहिँ नेपाल सरकारले मन्त्रालय लेभलमा पहिलोचोटि जो किनेको थियो त्यही थियो. करिब करिब तपाईँको 52-53 सालमा मन्त्रालयले आफ्नो लेभलबाट सुरुमा सेटअप गर्दाखेरि किन्नु है भनेको मेसिन चाहिँ हामीसँग त्यही नै मेसिन अहिलेसम्म थियो. करिब करिब तपाईँको 1 वर्ष अगाडिसम्म पनि. तर अहिले हामी अहिले हामीसँग भएको मेसिन तपाईँले पाटन अस्पताल र टिचिङ अस्पतालमा गएर भिडियो एक्सरे गराउनु हो भने सेम एउटै हो भनेको चाहिँ उच्च स्तरीय त्यस्तो फड्को मार्न सफल भइयो. अहिले रगतको फ्लोदेखि लिएर त्यो हेर्न मिल्छ. सुरुमा हामी आउँदाखेरि एउटा मेसिन मुटुको जाँच गर्ने एउटा मेसिन थियो. त्यो पनि प्राय कहिले त्यसको पेपर बिग्रिया हुन्थ्यो कहिले त्यो आफै बिग्रिया हुन्थ्यो. अहिले हामीसँग इमर्जेन्सी इन्डोर अपरेसन गर्ने ठाउँ जताकतै नै छुट्टा छुट्टै इसिजीको व्यवस्था. रोल्पा अस्पतालको स्तर वृद्धि गर्ने हिसाबले रोल्पाको अस्पतालको लागि नयाँ भवन पनि निर्माणाधीन छ. अब स्वास्थ्यको पहुँचको हिसाबले र सेवा प्रवाह गर्ने क्षमताको हिसाबले चाहिँ अहिले तपाईँ आएदेखिको अहिले प्रेसेन्ट अहिलेको अवस्था चाहिँ रोल्पा जिल्लाको स्वास्थ्य अवस्था, रोल्पा अस्पतालको सेवा प्रवाह र यहाँको भौतिक अवस्था, जनशक्तिको हिसाबले कस्तो अवस्थामा छौँ अहिले चाहिँ? स्वास्थ्यकर्मीहरूलाई चाहिँ कस्तो हुन्छ भने धेरै कुराहरू चाहिँ क्लिनिकल अपडेटहरू चाहिँ एकदम छोटो छोटो समयमा भइरहेको हुन्छ. उपचार पद्धतिदेखि लिएर अब जुन कुरा अहिले प्र्याक्टिस भइरहेछ त्यो आउने अर्को वर्षसम्म केही कुराहरू सर्टेन मोडिफिकेसन चेन्जहरू हुने हुन्छ. त्यही भएर स्वास्थ्यकर्मी र स्वास्थ्य संस्था भनेर चाहिँ निरन्तर रूपमा नै त्यो परिवर्तन प्रति सचेत हुनुपर्छ. भनेपछि क्लिनिकल्ली अपडेट भइराख्नुपर्ने, नेटको एक्सेसमा भइबस्नुपर्ने, विभिन्न ट्रेनिङहरूमा इन्भल्भ हुनुपर्ने सबैलाई आवश्यक जरुरी हुन्छ. त्यो हिसाबले हाम्रो ओभरअल जिल्लामा एक दुईवटा कुराहरूले चाहिँ एकदम सकारात्मक भूमिका के खेल्यो भन्दाखेरि एउटा सर्ने रोग सम्बन्धी, जस्तै कुनै कुनै रोगहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ कुनै सर्दैन, जस्तै सर्ने रोगहरू सम्बन्धी चाहिँ एउटा छुट्टै स्तरीय उपचार पद्धति भन्ने ट्रेनिङको डेभलपमेन्ट गर्यो गभर्मेन्टले. अनि त्यो धेरै जिल्लामा चाहिँ राम्रोसँग सुचारू हुन सकेको थिएन. हाम्रोमा चाहिँ स्थानीय तहको सबै स्वास्थ्य संयोजकहरूलाई हामी आफैले कम्युनिकेट गऱ्यौँ, यस्तो यस्तो ट्रेनिङ छ, त्यसको बजेटिङ पनि भएको छ, यसलाई चलाउनुहोस्, फेसिलिटेट गर्नु यसलाई. यो गरेपछि काम गर्ने स्वास्थ्यकर्मीको स्तर वृद्धि नभएसम्म त्यो तपाईँको जतिसुकै त्यसलाई कमोडिटिज ल्याएर दिनुहोस् त्यसको कुनै पनि फाइदा छैन. त्यो हिसाबले गएपछि त्यो सर्ने रोग सम्बन्धीको स्तरीय उपचार पद्धतिको तालिम प्राय जिल्लाभरिको स्वास्थ्यकर्मीहरू सबैलाई गर्न नसके पनि एउटा स्वास्थ्य संस्थाको एउटा स्वास्थ्यकर्मीले चाहिँ त्यो तालिम पाउनुभयो. त्यसले गर्दा अलिकति सहज भयो. कस्तो भने हामीले उहाँहरूसँग प्रत्यक्ष रूपमा भेट्ने अवसर पनि पाइयो, अनि केही अप्ठ्यारो गाह्रो पर्दाखेरि उहाँहरूले फोन गर्ने च्यानल बन्यो, उहाँहरूलाई कम्फर्टेबल फिल भयो. पहिलाको फोन गरे पनि के होला कसो होला भन्ने फिल हुन्थ्यो भने एकचोटि भेटघाट भएपछि सजिलो भयो भने चाहिँ हाम्रो इमर्जेन्सी कुराहरू ठ्याक ठ्याक मेसेज समयमै जाने, समयमै कम्युनिकेसन हुने एउटा त्यो पोजिटिभ भयो. अर्को नसर्ने रोग सम्बन्धी फेरि हामीले तपाईँको अर्को एउटा तालिम मोडालिटी छ, पेन प्याकेज भन्ने, त्यो नेसनल वाइज चल्ने. त्यसको लागि हामीले अब सबै बिरामीलाई, जस्तै हाइपरटेन्सनको मधुमेहको बिरामी छ भने नुन कम खा भनेर भनिदिने गर्छौँ. तर कति कम खाने, त्यो कम भने के हो, कसरी बुझ्ने? जस्तै उसले मात्र कम गर्न थाल्यो भने उसको फ्यामिलीमा के हुन्छ भन्दाखेरि अलग्गिएको जस्तो महसुस हुन्छ. परिवारले कम गर्न जरुरी छ कि छैन भने व्यवहारिक कुरा, जस्तै अब खानपिनको कुरा, स्मोकिङ, अल्कोहलको कस्तो हो त भन्ने, त्यो ट्रेनिङ पनि एकदम प्रभावकारी रह्यो. यो दुइटा कुरालाई मात्रै फोकस गर्दाखेरि हाम्रो सानो हेल्थ पोस्टमा बसेर काम गर्ने साथीहरूलाई चाहिँ उहाँहरूको लेभलमा एकदम सजिलो भयो काम गर्नलाई, टाइमली रिफर गर्नलाई मेकानिजम पनि भयो. फेरि फेरिमा त्यस्तो भयो भने जिल्लामा चाहिँ यो तपाईँ सबै सुरु हाम्रो औजार उपकरण सबै हिसाबले चाहिँ हामी बिस्तारै व्यवस्थित हुँदै गयौँ, सिक्दै पनि गयौँ. हाम्रो टिमवर्क चाहिँ कस्तो भयो भने एउटै उमेर समूहको लगभग चिनजानको साथीभाइहरूको जमघट हुने मौका पायो. अहिले हामी यहाँ भइरहेको एउटा अवस्था यस्तो पनि थियो, दुईवटा प्राथमिक उपचार केन्द्र जिल्लामा गरेर हामी 4 त एउटै ठाउँमा पढेको दाजुभाइहरू थियौँ, दाजुभाइ दिदीबहिनी थियौँ. भनेपछि त्यो सबै पारिवारिक माहौलले गर्दाखेरि सायद हामीलाई जुन अवस्थामा आज छौँ त्यो पुग्नलाई मद्दत गर्यो. यहाँले भन्नुभयो भिडियो एक्सरे राम्रो छ, एक्सरे पनि राम्रो छ, जनशक्तिको अवस्था चाहिँ? जनशक्तिको हिसाबले पनि जिल्ला अस्पताल हाम्रो लागि चाहिँ त्यस्तो
जनशक्ति को चरम अभाव को अवस्था अहिले चाहिँ हैन किनभने गएको अंतिम आर्थिक वर्ष में प्रदेश स्तर बाट जुन जुन कार्यक्रम पछि नै जनशक्ति हायर गर्न सक्ने किसिमको बजेटिङ भयो जस्तै आमा सुरक्षा भनेर आमा र बच्चाको उसको लागि प्रोग्रामको लागि अनि भर्खर जन्मेको बच्चाको लागि तपाईको न्यूनेटल केयरको लागि लगभग लेभल 2 केयर भन्छ बेसिक लेभलको आईसीयू सेटअप गर्न लाइक के गर्न सकिन्छ भनेर पनि खोज त्यस्तो भाव हुनाले जनशक्तिको हिसाबले चरम अभाव चाहिँ छैन तर यो जुन कार्यक्रमहरुमा बड हायर भएको जनशक्ति छ त्यसको कन्टिन्युटी हुन्छ कि हुँदैन त यो आर्थिक वर्ष हुन्छ कि हुँदैन भन्ने दुविधामा चाहिँ साउन पछाडी चाहिँ हामी छौ तर त्यो सबै कन्टिन्यु भयो भने चाहिँ जनशक्तिको चरम अभाव अहिलेलाई चाहिँ छैन गाउँको चाहिँ नि बिरामीहरु रोल्पा अस्पतालमा आइपुग्न चाहिँ त्यो सूचना नपुगेको या कस्तो छ भन्ने जानकारी नभएको बजार क्षेत्रको चाहिँ बिरामी चाहिँ सामान्य बिरामी भएपछि उपचारको लागि बाहिर हिँड्नुपर्छ बाहिर जानुपर्छ भन्ने मानसिकता थियो नि यो अहिले कस्तो फेरिएको अवस्था हो त्यसलाई अलिकति सपोर्ट गर्ने भनेर चाहिँ तपाईँ कस्तो भन्दाखेरि बिमाको कार्यक्रम चाहिँ धेरै नै हिसाबले फलदायी भयो भन्छु म बिमाको कार्यक्रम चाहिँ किनभने अहिले प्राय हामी दीर्घरोगी हुनुहुन्छ अहिले लामो समय उपचार चाहिन्छ जस्तै यहाँबाट बाहिर जानुपर्ने अपरेसन गर्नुपर्ने अवस्था छ भने चाहिँ उहाँहरूलाई अनिवार्य हामीले आफैले नै पहल गर्दै पनि कति बिमाहरू हामीले गराउन सफल भयौँ अब बिमा गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने उहाँहरूको शारीरिकको सम्पूर्ण रूपमा परीक्षण गर्नलाई सबै टेस्टहरू बेसिक गराउनु पर्ने अवस्था आयो भने पनि उहाँहरूलाई आर्थिक रूपले पनि मर्का नपर्ने अनि उहाँहरूको बेसिक तपाईँको टेस्टहरू भएर के चाहिँ समस्या छ भनेर हामीलाई पत्ता लगाउनलाई पनि सहज हुने अनि केही गरी ठुलो दीर्घ रोग देखियो अपरेसन गर्नुपर्ने देखियो भने जानुपर्ने भयो भने पनि त्यो ठाउँमा पनि कभर हुने यो सबैको सेफ्टी हिसाबले पनि बिमाले गर्दाखेरि चाहिँ अहिले त्यति हामी सहर बजार र गाउँको बिचमा त्यति अन्तर छैन पहिला हजुरले भने जस्तो गाउँको मान्छे चाहेर पनि अब रेगा जानलाई अब गाडी भाडा यति लाग्छ दिन यति खर्च हुन्छ त्यहाँ एक रात स्टे गर्नैपर्छ अर्को जाँचको लागि रिपोर्ट आउन टाइम लाग्छ भन्ने मेन्टालिटीले पनि छेउको मेडिकलमा जाने त्यो हेल्थ सिकिङ बिहेभियर त्यस्तो चाहिँ थियो तर त्यसमा बिमाको कार्यक्रम लागू भइसकेपछि धेरै नै परिवर्तन भएको महसुस चाहिँ गरेको छु अनि तपाईँको बजार एरियाको पनि के हुन्छ भने अब केही हुने बित्तिकै अब आफ्नो साधन हुने यातायातको पहुँच हुने मान्छे चाहिँ दाङतिरै झर्दिउँ भन्ने मेन्टालिटी हुन्थ्यो तर हामीले एउटा लाइन के भन्ने गरेका छौँ भने त्यहाँ पनि कुनै मिराकल गर्ने होइन जादु गर्ने होइन तपाईँको त्यहाँ पनि उपचार नै गर्ने हो स्तरीय उपचार पद्धति जहाँ गरे पनि एउटै हुन्छ यदि हामीले उपचार गर्न सकेनौँ भने हामी त्यस्तो केसलाई रिफर गर्छौँ चाहिन्छ कुनैलाई यसलाई कार्डियक कन्सल्टेसन चाहिन्छ मुटुको डाक्टरले हेर्नुपर्छ यसलाई चाहिँ पेटको सम्बन्धी विशेषज्ञले हेर्नुपर्छ भने चाहिँ हामी आफै पठाउँछौँ होइन भने चाहिँ तपाईँहरू त्यो जानु भनेको चाहिँ वेस्ट अफ मनी वेस्ट अफ टाइम हो भन्ने किसिमले हामीले जति जतिलाई बुझाउन सक्यौँ जति जतिलाई कन्भिन्स गर्न सक्यौँ त्यस्तो बजार एरियाको त्यस्तो मान्छेहरू पनि अहिले ओपिडीमा लाइन लगाएर बसेर हेर्ने हेराउने गरेको चाहिँ छ अब दुईवटा कुरा रहेको छ एउटा चाहिँ नि बिरामीहरूको अस्पतालप्रतिको पहुँच र सकारात्मक प्रकारको बुझाइ यहाँ चाहिँ यहाँ सुविधा छ भन्ने खालको बुझाइ र एउटा पक्ष त्यो भयो अर्को चाहिँ नि मेडिकल सुपरिन्टेन्डेन्ट लगायत यहाँहरू चिकित्सकहरूको सेवा प्रवाह गर्ने तरिका या सेवा सुविधा र अर्को चाहिँ अस्पताल व्यवस्थापन समितिको हेरचाह उसको व्यवस्थापन यी कुराहरूलाई हेर्दाखेरि चाहिँ यहाँको अनुभवको आधारमा कस्तो हुनुपर्दो रहेछ कस्तो भयो भने चाहिँ अस्पताल रनिङ गर्दाखेरि राम्रो हुन्छ प्रशासनिक कुराहरू चाहिँ कतिको हिसाबले चाहिँ चुनौतीपूर्ण छ अहिले स्टिल हाम्रो प्रशासनिक हिसाबले चाहिँ हामी जुन हिसाबले क्लिनिकल्ली फड्को माऱ्यौँ प्रशासनिक हिसाबले त्यो लेभलमा हामीले पुग्न सकेका छैन त्यो रियालिटी नै हो अनि त्यो कसरी भन्दाखेरि प्रायःजसो हाम्रो फिल्डको मान्छे भनेको चाहिँ आफ्नो टेक्निकल नलेज आफ्नो क्लिनिकल नलेज चाहिँ साउन्ड हुन्छ राम्रो हुन्छ तर कतिपय प्रशासनिक कामहरूमा चाहिँ चुनौतीपूर्ण हुन्छ किन त्यो हिसाबले अभ्यस्त भएको हुँदैन अब 10 वर्ष सरकारी जागिर खाएर निजामती सेवाको निजामती सेवाको पार्टहरू के यसको एन्डमा के कसो यसको बिहेभियरल एस्पेक्टहरू के भन्ने कुराबाट प्रायः हामी त्यो लेभलको एक्सपोजर भएको हुँदैन किनभने हाम्रो पढाइ र हाम्रो अनुशासन भने अर्कै किसिमको हुन्छ जस्तो आर्मीमा चेन अफ कमान्ड हुन्छ हाम्रो मेडिकल कलेजको बसाइ हाम्रो पढाइ स्टिल अहिले अब हामीले गर्ने फर्दर उहरू सबैमा चाहिँ एउटा चेन अफ कमान्ड हुन्छ एउटा अनुशासनको वातावरणमा बस्नुपर्ने हुन्छ त्यो हिसाबले व्यावहारिक पक्षमा चाहिँ प्रशासनिक काम गर्नलाई चाहिँ हामी जस्तो मान्छेलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ एउटा भोगाई त्यो हो चाहेर पनि नचाहेर पनि त्यो लेभलको प्रशासनिक दक्षता हासिल गर्न चुनौतीपूर्ण हुँदो रहेछ त्यो भने हाम्रो एउटा क्लिनिकल फिल्डको लिमिटेसनले गर्दा पनि अप्ठ्यारो कहिलेकाहीँ चाहिँ असहज महसुस हुन्छ त्यो मानेमा अर्को चाहिँ विकास समिति सुरु सुरुमा त विकास समितिको मान्छे भनेर चाहिँ मिटिङमा आएर साइन कहाँनिर साइन गरौँ भन्ने भन्दा केही पनि थिएन
एउटा चरण कालखण्ड यस्तो पनि थियो विकास समितिको पदाधिकारीहरू भन्या चाहिँ जुन दिन मिटिङ हुन्छ त्यो दिन आएर मुखले कहाँनिर साइन गर्नुपर्ने भनिदिनु भन्ने स्थिति भन्दा केही पनि थिएन तर बिचैमा चाहिँ यो जुन बेला नन पोलिटिकल नियुक्ति भयो त्यो चाहिँ मलाई त्यो मोडालिटी चाहिँ मलाई पर्सनली सोध्नु चाहिँ सबैभन्दा मन परेको त्यो थियो जस्तै जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा यहाँको नगरपालिकाको मेयरज्यू उद्योग वाणिज्य सङ्घको प्रतिनिधि अस्पतालको मेसु स्वास्थ्य कार्यालयको प्रमुख यतिजना रहने गरी समिति बनाएको चाहिँ त्यो मोरालिटी चाहिँ मलाई एज अ इन्डिभिजुअल पर्सनली सोध्नुहुन्छ भने सबभन्दा बेस्ट त्यही नै हो जस्तो लाग्छ मैले उहाँहरूको कार्यकाल सकिने बेला पनि पछि पनि प्रदेशमा हुने रिभ्यूमा पनि मैले जनप्रतिनिधि सम्मिलित एउटा अधिकारीहरू हजुर त्यस्तो भयो भने कस्तो त्यो न्युट्रल पनि हुन्छ अनि ठाउँमा कुरा राख्न सजिलो हुन्छ जस्तै हाम्रो जिल्ला समन्वय समितिको प्रमुख नै अस्पतालको प्रमुख छ भने उहाँले त्यो लेभलले म्यासेज डिसेमिनेट गर्नेदेखि लिएर कोअर्डिनेसनको पाटोदेखि लिएर सबैतिर तारतम्य मिलाउने कुरामा सहजले कुरा चर्चा पनि चलायो कि योग्यता यति योग्यता भयो भने चाहिँ अस्पताल व्यवस्था समितिको अध्यक्ष हुनसक्छ भन्ने खालको प्रदेशबाट नीति नियम बन्यो भन्ने खालको कुरा आयो नि यो कतिको प्रभावकारी या व्यवहारिक हुनसक्छ त्यो त मलाई अहिले पनि त्यो जुन उहाँले क्राइटेरिया दिनुभएको थियो त्यो उहाँले फुलफिल गरेर नियुक्ति गर्नुभयो जस्तो मलाई लाग्दैन सबै पोइन्ट हेर्दाखेरि तर यस्तो होइन कि अब काम गर्न सक्ने मान्छे आउनु पऱ्यो दक्ष मान्छे आउनु पऱ्यो अस्पतालप्रति सेन्सिटिभ मान्छे आउनु पऱ्यो अब त्यस्तोलाई चाहिँ कि त अब तपाईँको स्वास्थ्यको अनुभव मात्रै क्राइटेरिया राख्नुहुन्छ भने ठिक नत्र अरू एकाडेमिक कुराहरूलाई त्यसमा जोड्नु चाहिँ खासै त्यसको रेलिभेन्सी चाहिँ म चाहिँ देख्दैन तर अर्को कुरा के जोड्न चाहेँ भने अहिले चाहिँ अहिले हाम्रो जुन अध्यक्ष हुनुहुन्छ उहाँ एकदम धेरै मेहनती र हार्डवर्किङ डेडिकेटेड चाहिँ हुनुहुन्छ कति कुरामा उहाँलाई पनि क्लिनिकल अस्पतालमा यस्तो टाइपको औजार उपकरण चाहिँदो रहेछ यस्तो किसिमको सेटअप रहेछ जनशक्ति यो हिसाबले खट्दो रहेछ यो हिसाबले ड्युटी हुँदो रहेछ भनेर त्यो तारतम्य बुझ्न अलिकति समय लाग्नु स्वाभाविक हो तर उहाँको डेडिकेसन चाहिँ छ किनभने उहाँले आइसोलेसन केन्द्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले लिड लिएर चाहिँ अहिलेसम्म जुन काम गर्नुभयो त्यो चाहिँ मेरो लागि चाहिँ प्रशंसनीय थियो अब रोल्पा जिल्लाको स्वास्थ्य अवस्थाको कुरा गर्दाखेरि चाहिँ अझ बेटर हजुर अझ प्रभावकारी सेवामुखी बनाउनको लागि चाहिँ के कस्तो अवस्था हुनुपर्छ रोल्पा जिल्लामा चाहिँ सबभन्दा पहिलो कुरा भनेको चाहिँ हामी स्वास्थ्यलाई अरू सबै विधाहरूसँग अन्तर सम्बन्धित कुरा हो अरूको डेभलपमेन्ट भयो भने सँगसँगै जान्छ तपाईँको इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन हुनु एकदमै जरुरी छ भनेर बुझ्दिउँ किनभने रोडको एसेस जति राम्रो भयो हाम्रो कामा आउने बिरामीको सङ्ख्या त्यही लेभलले बढ्दै जान्छ त्यही भएर रोडको हिसाबले अहिले पनि जति ठाउँमा चुनौतीपूर्ण छ त्यसलाई कसरी छिटो छिटो हामीले एड्रेस गर्ने भन्ने कुरामा सोचौँ अर्को चाहिँ हरेक स्थानीय तपाईँको गाउँपालिका पालिका लेभलमा चाहिँ एटलिस्ट पालिकालेको ओनरसिपमा एउटा एम्बुलेन्स चाहिँ हुनैपर्छ अरू प्राइभेटले आफूले स्वतस्फूर्त खोल्छ त्यो झनै राम्रो तर पालिकाले आफैले नै लिड लिएर आफ्नो स्वामित्वमा चाहिँ एउटा एम्बुलेन्स मात्रै सञ्चालन गर्न सक्यो दसवटा पालिकाले भने केही न केही तपाईँको समयमै स्तरीय उपचार पाउने कुरामा त्यसले पनि एकदमै बढावा दिनेवाला छ दोस्रो तेस्रो कुरा चाहिँ अहिले न्युजहरू हेर्नु भएको छ भने त्रिवेणी गाउँपालिकाले चाहिँ डक्टरै माग गरेर तपाईँको खुलाइसक्यो भने सूचना खोलेको हजुर जिल्ला स्तरमा भएको जिल्ला लेभलको हेर्ने अस्पतालमा विशेषज्ञको लागि हामी पहल गर्न नसक्ने त्यो पनि सोच्ने अब यो हामीले जुन गऱ्यौँ योभन्दा स्तरीय उपचार पद्धति लागू गर्ने अथवा यसलाई अपग्रेड गर्ने हामी सोच्छौँ भने यसलाई कन्टिन्यू गर्ने भरै त्यो नै आफैमा चुनौतीपूर्ण छ जस्तै हाम्रो टिम हामी यो टिम रहेन भने केही न केही फरक पर्ने अप्ठ्यारो पर्ने यसलाई कसरी जोगाउने ह्यान्डओभर कसरी गर्ने अब नयाँ आउने जेनेरेसनलाई कसरी सिकाउने सबै आफैमा चुनौतीपूर्ण त छ नै तर मलाई के लाग्दैन भने मलाई मात्रै आउँछ भन्नु भने चाहिँ अलि सुहाउँदैन म गर्न सक्छु मलाई जिम्मेवारी दियो भने गर्न सक्छु भन्नेसम्म ठिक होला तर म मात्रै गर्न सक्छु अरूले सक्दैन भन्ने त्यस्तो सोचाइ पनि राख्नु पनि हुँदैन त्यो हिसाबले अहिलेको मेन्टेन गर्नु आफैमा चुनौतीपूर्ण छ हामीले नेक्स्ट लेभलमा गर्न सक्ने भने चाहिँ विशेषज्ञलाई हामीले कसरी हुन्छ अस्पतालमा ल्याउने व्यवस्था गर्नुपऱ्यो।